म होम प्रसाद गौतम साझा प्रकाशनको महाप्रबन्ध आज राष्ट्रमा एउटा निकै ठूलो साहित्य जगतमा दुखद दिनको रूपमा मैले लिएको छु। स्वर्गीय माधव घिमिरे राष्ट्रकवि माधव घिमिरे एउटा नेपाली साहित्य जगतको र नेपालको एउटा अमूल्य निधिको एउटा 100 वर्षपछि उहाँको जुन दुखद अवसान भएको छ यो यस घडीमा हामी सिँगै नेपाली स्वदेश र विदेशमा र त्यो त्यसमध्ये पनि साहित्य जगत अझ त्यसमा पनि साझा प्रकाशन त अझ धेरै दुखित भएको छ। उहाँको निधनबाट हामी साँच्चिकै दुखित भएका छौँ। आज हामीले अघि नै उहाँको यो निधनबाट दुःख व्यक्त गर्दै हाम्रो सिङ्गो
साझा प्रकाशनले एउटा श्रद्धाञ्जली कार्यक्रमको बिहानै आयोजना गर्यो। त्यो आयोजना पश्चात हामीले आज साझा प्रकाशनका सबै देशभरका कार्यालयलाई बन्द गरेका छौँ र एक दिनको हामीले शोकमा मनाउने क्रममा त्यो कार्यालयहरूलाई बन्द गरेका छौँ। यसले पनि के बुझाउँछ भने माधव घिमिरेप्रति साझा प्रकाशन एउटा निकै सम्मान साथ उभिन चाहन्छ। एक दर्जनभन्दा बढी कृतिहरू माधव घिमिरेका साझा प्रकाशनले प्रकाशित गरेको छ र आगामी दिनमा पनि उहाँको पछिल्लो कृति पनि साझा प्रकाशनले प्रकाशित गर्ने गरी पटक पटक हाम्रा संवादहरू भएका थिए। ती संवादहरूमा आगामी दिनमा पनि माधव घिमिरेका यी कृतिहरू उहाँका प्रकाशित भएका र नभएका कृतिहरूलाई पनि हामी प्रकाशन गर्दै उहाँको यो आज भौतिक शरीरले यो संसारबाट बिदा लिए पनि उहाँका ती विचारहरू ती भावनाहरू ती साहित्यमा चाहिँ प्रस्फुटन भएका ती विचारहरूलाई पछि युग युगसम्म भविष्यका पुस्तासम्म पुर्याउने गरी साझा प्रकाशन आज यो आर्यघाटमा बसेर पनि प्रतिबद्धता जाहेर गर्दछ। म इन्दिरा प्रसाई हुँ, साहित्यसँग सम्बद्ध व्यक्ति, नै प्रकाशनको अध्यक्ष हुँ। राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई कसरी स्मरण गर्नुहुन्छ? राष्ट्रकवि उहाँको जुन उहाँलाई राष्ट्रले दिएको पदवी छ, सोही अनुरूप उहाँ चाहिँ राष्ट्रको लागि चिन्तनशील कविका रूपमा एक लाइनमा भन्नु पर्दाखेरि कविता त जसले पनि लेख्न सक्छ तर सम्पूर्ण रूपबाट आफूलाई राष्ट्रमा डुबाएर मानवताप्रति डुबाएर प्रकृतिमा डुबाएर काव्य सिर्जना गर्ने स्रष्टाको रूपमा सदैवभरि उहाँलाई हामी सम्झिन्छौँ र सबैले पनि त्यसरी नै सम्झिनुपर्छ। राष्ट्रबाट अलग राखेर होइन, राष्ट्रसँगै कुनै गाँसेर उहाँलाई सम्झिनुपर्ने हुन्छ। त्यसैले उहाँ राष्ट्र कवि। मेरो नाम नरेन्द्र राज प्रसाई हो र 2028 सालदेखि 50 वर्ष अगाडिदेखि म माधव घिमिरे सँगसँगै छु। अहिलेसम्म पनि आजका दिनसम्म पनि सँगसँगै छु। 2060 सालमा सूर्यबहादुर थापा प्रधानमन्त्री र कमल थापा सञ्चार मन्त्री हुनुहुन्थ्यो र मैले चाहिँ श्रीपाँचलाई पनि यो कुरा जाहेर गरेँ, सूर्यबहादुर थापालाई पनि। सूर्यबहादुर थापाका भाइ कान्छो नरेन्द्र थापा त मेरो एकदम अन्तरङ्गको साथीदाई हुनुहुन्थ्यो, कमल थापा पनि मेरो अन्तरङ्गको साथीदाई अनि उहाँ सञ्चार मन्त्री हुनुहुन्थ्यो। सूर्यबहादुर पनि कन्भिन्स हुनुभयो, नरेन्द्र थापाले कन्भिन्स गराउन लाउनु भयो, मैले पनि भेटेँ र कमल थापाले चाहिँ यो कुरा चाहिँ ठाडो प्रस्ताव लगाएर क्याबिनेटबाट राष्ट्रकवि पास गराउनुभयो सूर्यबहादुरको क्याबिनेटमा र श्रीपाद ज्ञानेन्द्रबाट यसमा लालमोहर लागेपछि 2060 सालको असोज 8 गते कि 9 गते उहाँ चाहिँ लालमोहरबाट राष्ट्रकवि हुनुभएको थियो। अत्यन्तै खुसी हुनुभयो, खान बोलाउनु इन्दिरालाई र मलाई मात्रै होइन, त्यतिखेर पहल गर्ने नरेन्द्र थापा, कृष्णभक्त श्रेष्ठ लगायत धेरैलाई उहाँले बोलाउनु भयो र खुवाउनु भयो, खुसी हुनुभयो र मेरो जीवनको एउटा ठुलो एचिभमेन्ट हो। म एउटा गाउँमा एउटा कुहिरो लागेर कहिले पनि त्यहाँ घाम नलाग्ने ठाउँमा जन्मेको बाहुन हो, आज मैले गोर्खा दर्शन बाबु पहिला पनि पाएँ, राष्ट्रकवि पनि भएँ भनेर भन्नुभएको मलाई सम्झना आयो आज। हजुरको परिचय दिनुहोस् न। म विजेता घिमिरे, म राष्ट्रकवि माधव प्रसाद घिमिरेको जेठी बुहारी। हजुर, यो पछिल्लो समय राष्ट्रकवि माधव प्रसाद घिमिरेको स्वास्थ्य अवस्था कस्तो थियो त्यसबारे बताइदिनुहोस् न। यो लकडाउन सुरु भएदेखि नै भनौँ न झन्झनै चैत मध्येदेखि नै बुवालाई चाहिँ अलि अब अलि बिरामी पर्ने भनेर अब त्यो ज्वरो सरो आउने जस्तो सुरु भएको थियो। त्यसपछि अब महिना पनि बढ्दै गयो, बुवाको पनि अब स्वास्थ्य स्थिति चाहिँ कहिले ब्लड प्रेसर बढ्ने, अब कहिले चाहिँ पल्स घटबड हुने, अब अनि युरिन इन्फेक्सन हुने, त्यस्तो हुने कम हुने भइरहेको हुन्थ्यो। हामीले त्यही बिचमा पनि ग्रान्डी हस्पिटल लाने लैजाने टेस्ट गराएर ल्याउने गरिरहेको थियो। त्यसपछि अहिले पछिल्लो अब 15 दिनदेखि चाहिँ अब अलिकति झन्झन अब बिग्रिँदै गयो जस्तो भनौँ न। अब अलि खाना हर्न पनि छोड्ने, औषधी खाना पनि तितो भयो भनेर अलि नखान खोज्ने गरिसकेको थियो। अनि अब हस्पिटल लग्यौँ ल्यायौँ, अब भाइटल हेर्दा सबै थियो तर अब शारीरिक रूपमा कमजोर हुँदै जानु। त्यो बिचमा बुवाको ढाड दुख्ने पनि अलिकति समस्या भएको थियो, त्यसले गर्दा पनि हिँडुल कम भयो। अनि अब त्यो बेडमै परेपछि त अब झन्झन अब त्यो बल्दै गइसक्यो कि। अनि अहिले पछिल्लो समयमा चाहिँ अब फोक्सोमा भनौँ न त्यो अब कफहरू जमेर अब फोक्न खोज्ने तर कफ ननिस्किने गर्दा अलिक फोक्सोमा अनि अब कफहरू जमेर अक्सिजन लेभलहरू कम भयो। अहिले पछिल्लो समयको समस्या चाहिँ त्यो अक्सिजन लेभल नै कम भएर अब उमेरको पनि कुरा आयो यसमा, अब 101 वर्ष
भएर 102 लाग्ने त्यो एउटा खड्को पनि हामीलाई भइरहने भयो. अब असोज 7 गते उहाँ 101 पुरा भएर 102 प्रवेश गरिसिन्थ्यो. 2 वर्ष पहिले त्यसरी 100 वर्ष बजाले मनायौँ. अब अहिले चाहिँ अब त्यो एउटा खड्को चाहिँ रहिरहने भयो. उहाँको पछिल्लो कृति के लेखिरहनु भएको थियो, कति कुरा गर्नुभएको थियो, यसबारे बताइदिनुहोस् न. हजुर, रितम्बरा महाकाव्य उहाँले लेख्दै हुनुहुन्थ्यो. त्यसको अब पछिल्लो 2 भाग चाहिँ बाँकी थियो. त्यो चाहिँ अब त्यसको पनि अब रफ राइट लेखाइ त भइसकेको छ, तर अब फेयर चाहिँ बुवाले पुरै फेयर गर्न चित्त बुझ्दो आफूले निकाल्न पाउनु भएन जस्तो लाग्छ हामीलाई. त्यसको पनि अंशहरू त लेख्नु भएको छ, तर बुवालाई चाहिँ आफूले भित्रैबाट चित्त बुझ्ने गरी गर्न लेखाइ नभएसम्म त्यसलाई चाहिँ बुवाले फाइनल कहिले पनि मानिसिन्न थियो कुनै पनि लेखाइ आफ्नो कृतिलाई. त्यही भएर अब यसको पनि पछिल्लो 2 भाग चाहिँ अलिकति अपूर्व नै छ. हजुर, उहाँको प्रकाशन हुन बाँकी कृतिहरू पनि छन् कि? अरू त खासै कृतिहरू प्रकाशन हुन बाँकी त अब यरितामबाट नै लेखिरहनु भयो. अरू त प्रायः बुवाले प्रकाशन गर्नु खोजेको त भएकै छ. मेरो नाम जिमला धमला हो. म साहित्यमा रुचि राख्ने मान्छे हो, कहिलेकाहीँ लेख्ने मान्छे पनि हो. अब आजको यो सन्दर्भ भनेको एउटा राष्ट्रको लागि एउटा ठुलो शोकको घडी पनि हो. राष्ट्रकवि माधव घिमिरेज्यू हामी माझ रहनु भएन. यद्यपि उहाँले आफ्नो जीवनका जति वर्षहरू जति समय उहाँले व्यतीत गर्नुभयो त्यो समय भनेको राष्ट्रको लागि उहाँले दिएर नेपाली साहित्यको क्षेत्रमा अविश्राम रूपमा उहाँले जुन कर्म गरेर जुन सिर्जना गरेर उहाँले आफ्नो समय व्यतीत गर्नुभयो त्यो सिर्जना शिल्पी अनि त्यो सामर्थ्य सबै नेपाली साहित्यकारहरूमा पाउन कठिन छ. त्यस्ता ती ईश्वरका वरदान प्राप्त सामर्थ्य भएका व्यक्तित्वहरू नेपाली साहित्य संसारले थोरै मात्रै जन्माउन सकेको छ भन्न सकिन्छ. र नेपाली साहित्यमा वर्तमान समयमा एउटा युगको नेतृत्व गर्ने त्यो सामर्थ्य साहित्य शिल्पीको माध्यमबाट सिर्जनाको माध्यमबाट र साहित्यमा जुन किसिमको एउटा भावनाको गाम्भीर्य जुन किसिमको एउटा शिल्पीको उच्चता शिल्पीको एउटा त्यो सघनता र राष्ट्रभक्तिको राष्ट्रप्रेमको जुन किसिमको एउटा सघन अभिव्यक्तिको क्षमता त्यति कलात्मक ढङ्गले त्यति सौन्दर्यपूर्ण ढङ्गले व्यक्त गर्ने साहित्यकारहरू नेपाली साहित्यमा सम्भवतः छैनन् भन्न पनि सकिन्छ. र नेपाली साहित्यले एउटा त्यस्तो प्रतिभाको जन्म दियो जसले गर्दा आम नेपाली जनताले सबभन्दा धेरै नजिकैबाट चिनेको स्रष्टाको रूपमा अहिलेको युगमा माधव प्रसाद घिमिरेलाई लिन सकिन्छ. र उहाँको योगदानलाई नेपाली साहित्यले त्यो युगौँ युगसम्मका लागि नेपाली साहित्यमा एउटा त्यो कहिल्यै नमेटिने र कहिल्यै पुरानो नहुने किसिमको त्यो किसिमको साहित्यको एउटा आम नेपाली जनतामा त्यो किसिमको प्रभाव पार्ने सामर्थ्यका साथ उहाँले सिर्जना गर्नुभयो. र त्यो नेपाली साहित्यले उहाँलाई चाहिँ सधैँभरि सम्मान गरिरहने त्यो एउटा अन्तहीन सिर्जनाको स्रोतको रूपमा चाहिँ उहाँको साहित्य सिर्जनालाई चाहिँ लिन सकिन्छ.